आज चाहिँ हामी भोजपुर नगरपालिका 7 बेङ्क रोड टोलको चाहिँ पिकनिक आएको क्या। पिकनिक चाहिँ चखेवा डाँडामा आएको अनि भर्खरै आइसक्यौँ गाडीमा। अनि सबैजना अब माथि डाँडामा खाने अरे पिकनिक चाहिँ। अनि त्यहाँ सामानहरू ओसार्दैछौँ। सबै सान्सा चाहिँ बाइकमा आएको हो। मेरो फुट चाहिँ त आइपुगेन क्या हौ। अनि अहिले चाहिँ हामी अब चाहिँ हामी पिकनिक स्पोटतर्फ जाँदैछौँ है सबैजना। आङ्नीमा समिता आउनु भएन? कोसँग आउनु हुँदैछ? मिडे भाइ भन्ने अलिक माथि हाम्रो गोदुलेट माथि। भोकी लाग्दैछ यो लक्की आउने आउनु चाहिँ नभेट्ने। म त सबैको गरिदिन्छु। मेरो भ्लग बनाउनु पनि छ। भ्लग बनाएको तेर्सो बनाउनु नि त। टिकटकलाई कि टिकटकलाई होइन युट्युबलाई तेर्सो बनाउनु न। तेर्सो हो भनिहाल्यो त म यहाँ तेर्सो पारिदिएँ अब ल। तर भ्यू चाहिँ दामी देखिँदैछ है। आमाम चखेवा डाँडाको भोजपुरको पर्यटकीय स्थल। यता भ्लगर मिनी भ्लगर। यहाँ माथि कहाँ पोखरी पनि छ। पिकनिकहरू त्यो धेरैवटा रहेछ। ऊ माथि माथितिर पनि रहेछ। आज पिकनिक खेल्ने धेरै रहेछ। हाम्रो चाहिँ यो चाहिँ देउसी खेलेको पैसा हाम्रो टोलको हो अस्ति नै। अनि देउसी खेलेको पैसामा अलिअलि थपथाप गरेर अनि हाम्रो टोलकोहरू चाहिँ पुरा पिकनिक। कस्तो राम्रो देखिएको है। ऊ त माथि आकाशको सेतो यो डाँडा ओलो डाँडा बिचमा त्यो दुई तिन एउटा दुईटा तिनवटा चारवटा पाँचवटा। के भन्दै भिडियो गर्नु? अब के भन्नु नि यहाँ यसो हिँडेको नि हाम्रो व्यवस्थापन समितिको मान्छेहरू चाहिँ अगाडि अगाडि हुनुहुन्छ। साँच्चै उही म त व्यवस्थापन समितिको मान्छेहरू हो क्या। यहाँ पनि हुन्छ हाम्रो आज पिकनिक गर्दाखेरि भान्जा कस्तो लागिरहेको छ? पिकनिक राम्रो लागिरहेको छ। आमाको मम्मी हेरिदिनु न यहाँ हेरिदिनु न। हाम्रो चाहिँ यो देउसी खेलेको पैसाले पिकनिक आएको। सर हाम्रो चाहिँ भर्खर हुँदैछ यहाँ। ऊ एकदम फेरि चखेवा डाँडामा आएर बडी बिल्डर भइरहेको छ यहाँ। यो चाहिँ सुन्तलेमा जन्मेको कि अनि यसलाई चाहिँ त्यति साह्रो जाडो हुँदैन क्या। पासङ कस्तो लागेको छ? राम्रो लागिरहेको छ। यो कहाँ हो थाहा छ? यो के हो थाहा छ? यो ठाउँको नाम चखेवा। अब मजाले नाच्नु हुनुपर्छ ल। यो चाहिँ हेर्न फेरि बोक्नु भन्दैछ मलाई। खालि बोक्नु मात्रै भन्छ। आइज ल आइज ल पासङसँग जा। अनि अब यहाँदेखि चाहिँ कस्तो राम्रो डाँडाहरू देखिँदैछ कि हेर्नु न हरियाली। यो चाहिँ भोजपुरको एउटा पर्यटकीय स्थल हो के। पर हेर्नु न पुरा हेरी आउँदैछ। आज चाहिँ हेरी आएछ के कामको लागि आएको होला होइन। अनि अब यहाँ सुरुमा हाम्रो चाहिँ आराम हुँदैछ। अब पकाउने ओर्ने कार्यक्रम चाहिँ हाम्रो यहाँ एकदमै दाजुभाइहरू विशेष हुनुहुन्छ। खिची बस्छु भ्लग बनाउनु पर्छ। यहाँ अब काटकुट कार्यक्रम हुँदैछ हो। सबैजना गर्नु हुँदैछ। म मात्रै यहाँ भिडियो खिची बसिरहेको छु।
केटाकेटीहरू फेरि आफ्नै दुनियाँमा छ। पाक्दैछ यहाँ फेरि खानेकुराहरू पनि खाजा सुरु नखाने भन्ने चाहिँ हाम्रो कुरा छ हो। त्यही भएर खानेकुराहरू पनि पाक्दैछ। सबैजना यहाँ भर्खर भर्खर आएकोले आराम गर्नु पनि हुँदैछ। दिदी पनि खिच्नु हुँदैछ यहाँ। दादा चाहिँ एकदमै राम्रो देखिरहेछ नि यहाँबाट। कतिजना चाहिँ आउनै बाँकी छ कि अब हाम्रो यहाँ जतिले थोरै देखे पनि कति धेरै मान्छे छौँ कि हामी। अनि आउनु बाँकी छ बाइकमा आधीभन्दा धेरै त बाइकमै आउनु हुँदैछ नि त। अनि सबैजना अब आइपुगेको छैनौँ त्यही भएर उयो हेर्न फेरि यसो गर्दैन। यहाँ हाम्रो मामा र अङ्कल पनि आउनु हुँदैछ। यहाँ बस्नु हुँदैछ। मामा राम्रो रहेछ चक्लेट र यहाँ हेर्नु न हौ राम्रो रहेछ चक्लेट र अङ्कल राम्रो रहेछ हो। लु बस्नु। केही भनिदिनु न हौ बहिनी यसो। म के भन्नु भाउजू यसो मेरो क्यामेरामा हेरेर। यहाँ बहिनी चाहिँ पुरा चिसो दिनु हुँदैछ क्या। हामी भर्खर भर्खर नै आइपुगेको नि त। अनि सबैजना आउने क्रममै हुनुहुन्छ। अझै आधी जति त आउनै बाँकी छ है बहिनी। बाइकमा आउनु हुँदैछ आधीभन्दा आधी जति त। हामी चाहिँ गाडीमा आएको नि अलिक छिटो भएको। यहाँ तल चाहिँ पुरा अब सल्लाह किचन डिपार्टमेन्टको चाहिँ उहाँहरूलाई हाम्रो के अरे बेङ रोडको दाजुभाइहरूले चाहिँ पुरा किचन डिपार्टमेन्ट सम्हाल्दै हुनुहुन्छ कि। अनि आजको उहाँहरू चाहिँ उहाँ मिना शेर्पा र पासाङ शेर्पा दाजु फेरि उहाँ राजु दाई पूर्व हाम्रो टोलको एकदम विकास भाइ जल्दो बल्दो युवाहरू। मोबाइलतिर मात्रै फोकस गर्नु हुँदैछ क्या। पुरा आजको हिरोइन लक्की नै छ नि त यहाँ। अरू त केही बोलिँदैन नि त मेरो क्यामेरामा। काट्नु हुँदैछ दुईजना चाहिँ स्पेसलिस्ट भएर। यो एकजनाले मुला खुर्किम न। यो मुला कट गर्ने भइसकेको छ त्यो नफुर्किने भन्ने कुरा सबैले हात लाउनु एक एकवटा। यो अन्डालाई पुरै प्लिज किपिङ अन्डा राख त्यसलाई तार दाइ यतिकै हो कि यसो गर्ने म तार दिइहाल्छु यसलाई प्लास्टिक दिनु हजुर एकछिन छोपिरा प्लास्टिक प्लास्टिक छोपिरामा अहिले फुलमा केही भन्नु छ कि त्यसैमा पर्दाको पर्दैथ्यो अनि फेरि आलु भर्छु आलु पानी ल्याइसक्यो
तँलाई पनि बसेर फेरि गफहरू गर्नु हुँदैछ कि खानु हुँदैछ यहाँ बस न यहाँ आन्टीसँग कहाँ गएको डिलमा लडेको भए बनाइयो त कतिवटा सुती सुधाइ भन्छ फेरि धारा चाहिँ ऊ पर रहेछ हौ पानी चाहिँ त्यहाँबाट ल्याउनु पर्ने रहेछ ऊ परबाट ऊ त्यहाँबाट आमामाम केटाकेटीहरू कहाँ परसम्म गएको हेर्नु त ऊ पर त्यसरी नखाउ न भनेको के त्यो जुस चुसेर खाउ न क्या यस्तै बदमास गर्छ र त सबै पोखाउने यसले खाउने यसले उँधो मुन्टे पार्दैन अनि खानु चाहिँ जान्दैन अनि सबै पोखाएर देख्यौ गगाहरू तिमीले अहिले कुद्नु के सक्यो दुईजनाको चाहिँ कस्तो हुँदैछ त पिकनिक पुरा बिहान बस छुट्छ भन्न नसुतिकन आएको जस्तो छ त धेरै वर्ष पछाडि डाँडामा लड्नु पाइयो आनन्द भइरहेछ अन्त घरमा काम गर्छौँ यहाँ त आराम गर्नुपर्छ होइन घरमा त दिनभरि बस्दा पनि 1 वर्ष भयो होइन हामी त नानीको आमा घरमा दिनभरि काम हुन्छ यहाँ आएर यसो आराम आज एक दिन आराम भइरहेछ खाना त ऊ त फेरि गर्नु भएर ओके सक्यो लु छैन ऊ यहाँ दाजु बहिनी फेरि हो लाग्पा कस्तो हुँदैछ त पिकनिक राम्रै हुँदैछ ल जाएर हेर न फेरि ओइ त्यो कहाँ गएको को छोटे आऊ यहाँ कहाँ गएको कोही छैन त्यहाँ आऊ आनु जानु भाइसँग बस्न किन रिसाएको त ऊ माथि भाइसँग जान आउनु आउनु पनि जाऊ माथि माथि जाऊ म त घरमा काम केटाकेटीसँग बस्दा बस्दा काम गर्दा गर्दा दिक्क भएको म त नेपालको टप हो नि फेरि नेपालभरिको सबै आउने अब के मलाई हेरिदिनु यहाँको यो चाहिँ डाँडाहरू चाहिँ एकदम राम्रो छ क्या अघि चाहिँ गर्मी नै थियो अहिले चाहिँ हल्का चिसो चिसो हुन थाल्यो जिउमा चाहिँ जाडो नभए पनि कपालमा चाहिँ टाउकोमा चाहिँ हावा लाग्ने रहेछ एकदम टाउको चाहिँ चिसो हुँदैछ त्यहाँ बस आनङ राख भाइले भाइ त्यहाँ बस ए टेस्ट गर्नुपर्छ सबजना आमा छिटो यहाँ टेस्ट यसो टोरक्क ठोकाउनु त्यो जाने पनि ठोकाउनु
ऊ माथिबाट बोलाउँछ टेम्बे माथि पुगेछ टुप्पी माथि नै पुगेछ होइन ऊ नातिनीहरू सबजना लजाएर भाइ पनि होला भन्छ न त सिरियस भएर खाँदैछ छोटन बाजे कस्तो लागिरहेको छ राम्रो लागेको छ यहाँ हेर न हौ यहाँ हाम्रो आमा पनि आउनु भएको छ कि आमा राम्रो रहेछ डाँडा यो डाँडा राम्रो रहेछ पिकनिक गएको मन पर्यो कति वर्ष पुग्नु भयो हजुर कति वर्ष पुग्नु भयो 90 वर्ष आमा पनि 90 वर्षमा यहाँ गाडी चढेर आउनु भएको छ है चकेवा डाँडामा यहाँ हाम्रो आन्टी पनि आउनु भएको छ आन्टी राम्रो छ चकेवा डाँडा प्रदीप भाइ ठिकै छ राम्रो हुँदैछ भर्खर देख्दैछु त म त बाइकमा आउनुभयो गाडीमा ए त्यही भएर त हामी गाडीवाला पऱ्यो नि तपाईँहरू बाइकवाला पर्नुभयो यस्तो हुँदो रहेछ मान्छे भनेको त आएर चट्ट बसिहाल्ने तर धोका भयो नि यस्तो उनीहरू चाहिँ डुल्दै आउने हामी चाहिँ त्यसो हामीलाई पनि भाउजू बाइकमा जाउँ भनेको भए त हुन्थ्यो नि गाडीमा नि हामी चाहिँ अर्काको बाइकमा आएको हावा सावा नभएको तेल लाएर स्टार्ट बन्द भएको बाइकमा पनि 3 जनाको जानु हुँदा चाहिँ फाइदा हुनेछ 4 जना भएपछि गाडा हुने रहेछ अनि 4 जना हुँदा गाह्रो गल्ती गरेछ क्या जस्तो कि अझ 3 जना म 4 जना रहेछु के साह्रो लजाएको फेरि पुरा यहाँ हामी 2 जना सेफ भाइहरू छ क्या यहाँ झन् मेन भाइ देउसीमा भट्याउनु हुने हजुर ए यसमा माइजो हस् यसो भनेको यसलाई निकालेको नि सर ठीक है यो लो यो बलिरहेछ ढुङ्गा उठ्नु पर्यो कत्रो दाउरा पनि फेरि चिरिँदैन यो अगाडि पक्का सुसानी के छ खबर हामी आलुवालाहरु के हो लाइभ हो लाइभ होइन हौ त्यस्तो धनी छैन म डाटाले लाइभ बस्नु सक्ने त्यसो भन्न समितको मुक्तन दियो आलु भइसकेको छैन बिकलाई त मुस्ताङतिर घुम्दै गरेको देखेको थियो त अस्ति बेलुका आइपुगेको भन्छु हौ लाइभ हो लाइभ हो होइन हौ रेकर्ड हो अनि तिमीले आज हेलिकप्टर चार्टर गरेर आएको हैन युट्युबमा खेलमा धुवा त्यहीको लागि भनेको खै युट्युबमा अनि चाहिँ ठिक न फेसबुकमा हाल्यो चाहिँ ठाडो ठिक हुन्छ क्या युट्युबलाई त्यसो हैन यो उहाँहरू फेरि मुस्कान्छ घुम्दै आउनु भएको बाइकमा कसले अहिले भर्खर पानी लिएर आएको वक्कै रास्ता का त देखिँदैन पढ्दा पनि केही भन्नु छ कि अलिक बसेर मलाई त केही ह्यापी तिहार एन्ड ह्यापी पिकनिक यो चाहिँ अब तिहारमा यसो रमाइलो गरेको अरे के त्यसको नतिजा अरे तिहारको रमाइलो गरेको नतिजा अरे रैला आजको त नतिजा भए भोलिदेखि त्यस्तो भयो हैन हामी त 1 बजिसक्यो अब भोक लागेर मर्न आँटिसक्यो भाउजू मर्नु आँटिसक्यो भोक लागेर हामी त खाजा खाइसकेको आएर पर होटेलमा गएर सबजना गाडीमा सोधखोज गरेको होइन
सबजना खाजा खाएर आएको रहेछ म मात्रै पनि खाजा नखाइकन आएको दाइ केही भन्छ कि मेरो केही छैन नानी रमाइलो भइरहेछ होइन त्यही हो यहाँ चाहिँ के पिकनिकमा बुद्धिजीवीसँग अलग्गै भने जस्तो भयो त फ्याटबसँग दाइ अनि पिकनिक देउसीमा पनि रमाइलो भयो अहिले पनि रमाइलो हुँदैछ होला नि तपाईँलाई समिजु तपाईँलाई चाहिँ केही भन्छ कि मलाई केही छैन केही हाम्रो आन्टी दाइलाई केही छैन एकदम रमाइलो भयो त बिन्दास सरलाई एकदम रमाइलो भएको छ यहाँ दाइलाई त्यसो म गएँ अब आऊ माथि जाउँ आऊ माथि जाउँ मामुसँग के भयो मेरो छोरीको फेरि बिजोग छ एउटा फ्रुटी 1 घन्टा भइसक्यो खाएको ला कहाँ लड्यौ छोडिदेऊ यो फ्याँकिदेऊ सक्यो ल छैस खाऊ न त नि माथि बसेर खाउँछौ चिसो चिसो हुनु थाल्यो हावा चल्नु थाल्यो एकदम अघि चाहिँ घाम लागिरहेको थियो कि मजाले अहिले त फेरि एक टिम छ माथि डाँडामा गएर फोटो खिच्नु गएको अरे टिकटकहरू बनाउनु गएको आफू त के गर्नु छोराछोरीसँग जानु पनि सक्दिनँ मिना पनि केही भनिदेऊ न अरू कुरा हुनु भएन त्यो बुट चाहिँ पहिला हुनु भएन कि अरू कुरा चाहिँ त्यो बुट चाहिँ मैला हुनु भएन जाडो महिनाको सानो खै बुट हेरिदिउँ न त सुषमा निनीको पनि त यहीँ फेरि हाल्नु पर्ने होइन माथि केटाकेटीहरूले चना मटर नराखेको भयो कि हुँदै खाँदैन होइन यो पुऱ्याइदिउँ पहिला यो यति हाल्दैन कि यही बोकेर लाने सम्पदा कहाँ गएको सम्पदा सङ्गु यहाँ सङ्गु गर्ने हाम्रो युवराज कार्की के छ हाम्रो दिदी चाहिँ बिहानदेखिको यहाँ ननस्टप काटेको हुँदा सबभन्दा व्यस्त हुनु चाहिँ हाम्रो साह्रो कष्ट बनायो त घरमा भएर रेस्ट पाइन्थ्यो एकछिन भने म त घरमा 2जना नानीले हेर्दा हेर्दा पागल भएको पिङ्गाहरू त काम गर्दिनँ भनेको छु खाजा बाँड्ने तयारी भइरहेको छ भएको हुनाले खाजा खानको लागि बोलाइँदैछ धन्यवाद सबभन्दा पहिला खाजा पाउने त यो पो रहेछ त खै के छ यो अन्डा आलु चना मटर अन्डा र चिप्रा उपस्थिति भइदिनु होला सामु पनि पर्ने हलो भन तिमी पनि साम्पुलाई पनि हलो भन्ने त माथि पुगेको छ कि छैन हेलो हेलो भन न हेलो के छ खबर भन्नुहोस्
के छ भने बस सम्पदाहरू कहाँ छ हौ सम्पदा देख्यौ तिमीका उदय भाइ जाउ नै लड्छ नि हेर न यहाँ होइन रस त कागज निचोरेको थिएन र नखिच्नु बरु काट्छु म भइहाल्छ गडबडी पनि कहिले काहीँ भइहाल्छ गडबडी घरमा चिटिक्क परेकी बिहारी घरमा चिटिक्क परेकी बिहारी पनि कहिले काहीँ भइहाल्छ गडबडी पनि कहिले काहीँ भइहाल्छ गडबडी खाना भन्छे बुढो पैको जुठो भन्छे सधैँ कोही मोराले नराम्ररी कुटो
यही बोल्नु अब यो पनि हाल्नु त भाइ हजुरहरूलाई कसैलाई भोक लागेको छ भने भन्नु होला अलिक चाँडो भयो भन्ने तरिका आज सबैलाई छिटो किन कुराको सास बढेर भन्ने तरिकामा त सासमा आएर सास बढुन्छ कुदाउनु भन्छ त सबैले खसी भाउजू खसी खसीको मासु पाक्दैछ खसीको मासु स्पेसल खसीको मासु स्पेसल बन्छ छोरालाई भनेको आलु अब त यहाँ रेडी भयो डान्स कता खेलाइदियो गर्छ अन्त एक डान्स प्यार से दे रहे हैं यहाँ चाहिँ के हुँदैछ हौ हाम्रो हुक्का भाउजू हुक्का दामी मनिया छ है हुक्का हुक्काको पनि व्यवस्था भएछ यहाँ हुक्का व्यवस्था यहाँ पनि पाउँदो रहेछ यस्तो कि भोसुलबाटै लिएर आएको नि हामी वहीँबाट ल्याएको नि सान्छ के गरेको हौ फुल टिपेको कसलाई दिने मलाई दिने हो एउटा देऊ न मलाई पनि नदिने त्यसैले गर्दैछु म तिमीलाई हरदम हरपल केस भौलाउँछ यो मन मेरो जब हेर्छु तिम्रो ड्रेस आँखामा मेरो डुबी हेर भइहाल्छौ इम्प्रेस अब त हे मन परेन भन्ने माया सरी मलाई छोडी मेरो दिल तोडी मेरो जिन्दगी हो कहिले बुझ्छु मोरी मन परेन भन्ने माया आयो सरी माया गयो गेला खारिज कल्टु जित
मतलब छैन मान्ने सरी हाम्रो यहाँ फेरि आमा खानाहरूको गफ हुँदैछ कि आफ्नै हाम्रो आमा खालाहरू चाहिँ गफमा व्यस्त हुनुहुन्छ यहाँ अर्को वर्ष प्लानिङ गरौँ क्या चर्के डाँडाको सुन्दा भिडियो कि भोजपेकै हो कोटको हो यो त कोटको एकछिन यता चाहिँ नखिचौँ न विजयको यत्तिका फोकस चाहिँ के ब्लगरमा नाम चाहिँ के छ पूजा कटवाल हेरेको छैन नाम चाहिँ के छ अन्त हाम्रो हामी पनि कतै भाइरल भइहाल्छौँ कि होइन इन्टरभ्यू लिन आइहाल्छौँ अन्त हामीलाई होइन उता आउँछ बेङ्गलोरको मोटे दाइको पातली बुढी भनेर त्यो राख्नु ठिक हुन्छ होइन त अरे समुदाय मोटो हुन्छ नि बेङ्गलोरको मोटे दाइको पातली बुढी नाम चाहिँ र हेर नि भिडियो खिच्न आएको उता त्यहाँ चिठी खानु छ पैसा उडाउँदै गाडी उडाउँदै ठुलो उडाउँदै मेरो यस्तै छक्का मेरो हिँडेको मैले छैन चिनेको तिमीको सट्टा फालिदिएर पेस्तोल किनेको एकदम रात परिसक्यो यस्तो भइसक्यो यहाँ चाहिँ हाम्रो चाहिँ चिसो न चिसो छ अब फर्किने बेला लगभग खान्दै पिन्दै भइसक्यो होइन अलिअलि कति मान्छेहरू बाँकी हुन्छ खानु हुँदैछ अनि अब हामी चाहिँ लाग्ने कुरा छ एकदमै टाढो छ चिसो छ अब जाने बेला भइसक्यो चाहिँ अब राख्ने बसतिर सम्पु बा